हेलो गाइस, आजभोलिको कामहरू चाहिँ यस्तो चल्दैछ। हाम्रो चाहिँ यसरी बिरुवासिरुवाहरू फल्दैछ नानाको नर्सरी। अनि अब जस्ट पानी सानी पनि परिरहेछ, खेतीसेती सकेर यस्तो कामहरू गरिँदैछ। अनि अब चाहिँ बिरुवा चाहिँ सम्पर्क गर्नु होला। यसपालि चाहिँ ग्राफ्टिङ हान्नेको लागि बिरुवाहरू धमाधम रोप्ने खोज्ने क्रम भइरहेछ। त्यसैले त्यहाँ दाजुले रोप्दै पनि हुनुहुन्छ, राति भर्खर आएको। अनि यस्तो पानी परिरहेछ, पानी पर्दै भयो नि अब रोप्नै पऱ्यो बिरुवा खोजेपछि त। दाजुले रोप्दैछ कोदो रोपाइ एकदम 1 गरा चाहिँ समथिङ भएर छौँ। अब लगभग यस्तै 2-3 गरा भर्ने विचार छ। यस बिरुवाहरू चाहिँ म सम्पर्क गर्नु होला। तर यसपालि चाहिँ होइन, अगाउको लागि चाहिँ जुनै क्वालिटीको निकाल्ने विचार सोच गरेर गरिहिँडेको, तर हुन्छ हुँदैन। अब भाग्यले साथ दिन्छ दिँदैन भन्ने आशा त छ, तर अब के गर्छ समयले। यस्तै छ, रातितिर स्टासस बालेर कामहरू गरिँदैछौँ। बिरुवाहरू चाहिँ रोपेको आधा मरिरहेको छ, आधा बाँचिरहेछ। अब त्यस्तै हो, धेरै बिरुवा रोपेपछि मर्ने बाँच्ने त भइरहने रहन्छ। मौसम पनि अब दिउँसो चाहिँ यस्तो घाम लाग्छ नि, अनि राति पानी सानी आएर पनि ठिकै गरिरहेछ। बिरुवासिरुवाहरू यसरी लगाइरहेछ। समथिङ 500 बिरुवा चाहिँ गाडीमा होला। अब दिनदिनै यस्तै छ कामहरू, खेतीपाती सक्यो। अब खासै काम पनि छैन अहिले, यस्तै बिरुवाहरूलाई जगाउने काम गर्दैछौँ, रोप्ने। अब यस्तै हो, रातितिर टसस बालेर पुरा के गर्नु, कामसाम नभएपछि अलिअलि केही हुन्छ कि भन्ने आशासहित गरिँदैछ। समयले साथ दिएछ भने आशा राख्नेछौँ। अब भएन भने त किन जान्छ र किन बिग्रिन्छ र। अनि यो चाहिँ ठुलो बिरुवा हो, हिजो भर्खरैदेखि लिएको, टाढोदेखि लिएको हो यो बिरुवा चाहिँ। अनि दाजुले रोप्दै हुनुहुन्छ। समथिङ यो बिरुवा यस्तो 2टा छ। अनि अब बच्छ बाँच्दैन त्यो चाहिँ थाहा छैन, टाढोदेखि लिएको हो। बचाउने कोसिस चाहिँ गरिरहेको छौँ। रातभरि नसिती यस्ता कामहरू हुँदैछ हाम्रो चाहिँ। अब त्यही हो, बिरुवा चाहिँमा सम्पर्क गर्नु होला अगाउँ चाहिँ।